दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरुलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिम सम्म हेर्नु होला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली सकोरेको भूमिकामा रहेको टिप्पणी गर्नुभएको छ। शनिबार पार्टी सम्बद्ध शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, जेलमा बस्दा महाभारत र चाणक्य बाहेक केही पढेनछन्। शकुनी खुब मनपर्छ उनलाई। शकुनी महाभारतका चर्चित पात्र हुन् जसले पाँच पाण्डवलाई वनवास पठाउन भूमिका खेलेका थिए। शकुनीलाई छल कपट र अन्यायका प्रतीकका रूपमा चिनिन्छ। विचार सिद्धान्त र इमान्दारितामा कुनै मतलब नभएको तथा जालझेल मात्र जानेको भन्दै प्रचण्डले पूर्व सहकर्मी एवं प्रधानमन्त्री ओलीलाई शकुनीसँग तुलना गर्नुभयो। उहाँले आफूहरू नै आधिकारिक पार्टी भएको भन्दै जनतालाई प्रश्न पार्न पार्टी निकट शिक्षकहरूलाई आग्रह गर्नुभयो। त्यसको शर्त पहिले शिक्षकहरू नै प्रष्ट हुनुपर्ने भन्दै उहाँले भन्नुभयो, तपाईँहरूलाई पनि डर लाग्छ होला, माओवादी नै भइयो कि क्या हो, प्रचण्डको कार्यकर्ता भइसकियो त, एमाले त केपी ओली भन्छन् भनेर तपाईँ धर्मराउनु भयो भने यता माओवादीमा बल्ल माधवको फेला पर्यो, थाहा पाउँछन् नि केही दिनपछि, यस्तो पारिदिन सिपालु छन् केपी। यद्यपि पहिलो ब्याटल आफूहरूले जितेको उहाँले सुनाउनु भयो। संसद पुनस्थापनाको ब्याटल सडकबाट जितेको र न्यायालयले पनि आफूहरूलाई न्याय दिएको प्रचण्डले बताउनु भयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचार तर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारीले मस्तिष्क घात भई उपचाररत नेपाली कंग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। राष्ट्रपति भण्डारीको स्वास्थ्य लाभको कामना सहितको सन्देश लिएर उहाँका प्रेस सल्लाहकार टीका ढकाल शनिबार बिहान जोशी उपचाररत थापाथल स्थित नर्भिक अस्पताल पुग्नु भएको हो। स्वास्थ्यमा समस्या भएपछि शुक्रबार त्यहाँ भर्ना हुनुभएका जोशीको हाल सघन उपचार कक्षमा उपचार भइरहेको छ। राष्ट्रपति भण्डारीका प्रेस सल्लाहकार ढकालले चिकित्सकसँग पूर्व मन्त्री समेत रहनुभएका जोशीको स्वास्थ्य स्थितिबारे जानकारी लिनु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचार तर्फ लागौं। नेकपा ओली समूहका नेता सुभाष चन्द्र नेमवाङले अविश्वासको प्रस्ताव ल्याउन फेल हुने भएकाले प्रचण्ड माधव समूह डराएको बताउनु भएको छ। त्यही कारण प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको उहाँको दावी छ। ओली समूह निकट सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा नेता नेमवाङले अविश्वासको प्रस्ताव फेल भए फेरि एक वर्षसम्म अर्को राख्ने नपाइने संवैधानिक व्यवस्था रहेको बताउनु भयो। संसद विघटन भएको दिनमा अविश्वासको प्रस्ताव लगेको सुनेको भन्दै उहाँले भन्नुभयो, मरेको प्रतिनिधि सभा बेउतिएपछि त्यो अविश्वासको प्रस्ताव पनि बाँच्यो होला नि भन्दा साथीहरू चुई बोल्नुहुन्न। किन नबोलेको भन्दा एउटा त अविश्वासको प्रस्तावको सदस्य संख्या ठिक होइन, अरू भेलाका लागि भनेर गरिएको हस्ताक्षर प्रयोग भयो भनेर प्रश्न उठेकै हो, उहाँले भन्नुभयो। अर्कोतिर उहाँ कुद्दै कहाँ जानुभयो रे, त्यो ठाउँबाट तिमीहरूको आन्तरिक मामिलामा हामी किन पर्ने भन्दा अविश्वासको प्रस्तावको बिजोग मात्र होइन हरे बिजोग भयो। अविश्वासको प्रस्ताव हो भन्नासाथ अगाडि बढ्नेर फेल हुने उहाँको दावी छ। नेता नेमवाङले भन्नुभयो, झन चाँडो निकाल्नु भनेको, केपी ओली त एक वर्षसम्म छुनै नसकिने भयो, त्यसकारण आज साथीभाइहरूलाई साह्रै अप्ठ्यारो पर्यो, उहाँको भनाइ छ। उहाँले संसद पुनर्स्थापनापछि प्रधानमन्त्री ओली झन बलियो भएको दावी समेत गर्नुभयो। संसद भङ्ग गरेर मध्यावधि चुनाव घोषणा गरेपछि सरकार काम चलाउ भयो, महत्त्वपूर्ण निर्णयहरू गर्न पाइँदैन भनेको भन्दै नेमाङले भन्नुभयो, अब त त्यो दुःख पनि गर्न नपर्ने भयो, संसद पुनस्थापित भयो, उहाँ झन दह्रो हुनुभयो, उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीसँग एकताको कुनै सम्भावना नरहेको बताउनु भएको छ। बरु ओली प्रवृत्ति विरुद्ध आन्दोलनमा सहभागी शक्तिहरू बीच सहकार्य गरेर अगाडि बढ्ने उहाँले बताउनु भयो। पार्टी सम्बद्ध शिक्षकहरूको राष्ट्रिय भेलालाई शनिबार सम्बोधन गर्दै अध्यक्ष नेपालले भन्नुभयो, केपी ओलीसँगको एकताको कुनै सम्भावना छैन, कुनै भ्रम नपर्नुहोस्। केपी ओलीका मानिसहरूको आँखामा बाम लगाएर निकालेको आँसुको कुनै अर्थ छैन। उहाँले अघि भन्नुभयो, बाम लगाएर आँसु निकाल्छन् र भित्रै कोठामा गएर मुसुमुसु हाँस्छन् र मूर्ख बनाएर पठाइयो भन्छन्। तपाईँहरू यस्ता कुराको भ्रममा नपर्नुहोस्, उहाँको भनाइ छ। बालुवा पेलेर तेल ननिस्किनु र प्रधानमन्त्री ओली सुध्रिनु एउटै भएको उहाँको टिप्पणी छ। यस्तै कमिटीमा प्रधानमन्त्री ओलीको राजीनामा माग्ने पहिलो व्यक्ति वामदेव गौतम नै अहिले उहाँलाई सुधार्ने कोसिसमा लागेको भन्दै प्रचण्ड माधव समूहका अध्यक्ष नेपालले भन्नुभयो, अहिले फेरि केपी ओलीलाई सुधार्न कोसिस गर्दै हुनुहुन्छ, गर्नुहोस्, तर मैले भनेको छु बालुवा पेलेर तेल निस्कँदैन। नेपालले संसद विघटन विरुद्ध आन्दोलन गर्नेहरू मिल्नुपर्ने र संयुक्त सरकार बनाउनु पर्नेमा जोड दिनुभयो। संसद पुनर्स्थापना भए पनि पुरै लडाईँ जित्न बाँकी रहेको भन्दै अध्यक्ष नेपालले भन्नुभयो, अर्को लडाईँ केपी ओलीलाई प्रधानमन्त्री पदबाट नहटाएसम्म गर्नु छ, उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा ओली समूहका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले आफूहरूसँग 100 भन्दा बढी सांसद रहेको दावी गर्नुभएको छ। आवश्यक परि संसदमा देखाउन तयार रहेको उहाँको भनाइ छ। शनिबार काठमाडौँ
काठमाडौँमा आयोजित अन्तर्क्रियामा भट्टराईले भन्नुभयो, प्रधानमन्त्री ओली अल्पमतमा हुनुहुन्छ भनेर बाहिर हल्ला चलाइएको छ। म दावाका साथ भन्छु, उहाँ बहुमतमा हुनुहुन्छ, आवश्यक पर्दा त्यो हामी देखाउन तयार छौँ। संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई आफूहरूले सम्मान गर्ने उहाँले सुनाउनु भयो। फागुन 23 गतेका लागि संसद अधिवेशन बोलाउन सिफारिस गरिएको भन्दै उहाँले त्यसअघि नेकपा संसदीय दलको बैठक बस्ने जानकारी दिनुभयो। प्रमुख सचेतक भट्टराईले प्रधानमन्त्री ओली विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भई आफूहरूले डटेर सामना गर्ने बताउनु भयो, तर पार्टीका सांसदहरूले पार्टीको व्हिप उल्लङ्घन गरी विधान अनुसार कारवाही गरिने उहाँले चेतावनी समेत दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले संसद पुनर्स्थापनापछि सांसदहरूको किन बेचुने खतरा बढेको बताउनु भएको छ। नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघको 21 वार्षिक साधारण सभामा मन्त्री गेवालीले दलहरूको नीति विहीन गठबन्धन हुँदा संसद सांसदहरूको खरिद बिक्री हुने थलो बन्ने खतरा बढेको बताउनु भयो। न्यायपालिकाले गरेको फैसला आफूहरूलाई मंजूर रहेको भन्दै उहाँले भन्नुभयो, कतै फेरि संसद सांसदहरूको खरिद बिक्रीको थलो बन्ने त होइन, कतै सांसद फेरि दलहरूको नीतिहीन गठबन्धनको थलो बन्ने त होइन, उहाँले प्रश्न गर्नुभयो। पछिल्लो 3 वर्षमा हासिल गरेको उच्च आर्थिक वृद्धिका कारण देश अहिले अल्प विकसित मुलुकको सूचीबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुन सिफारिस भएको उहाँले बताउनुभयो। गत वर्ष कोविडको धक्काका कारण आर्थिक वृद्धि कमजोर भए पनि ऋणात्मक नहुनु सकारात्मक भएको मन्त्री गेवालीको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौ। नेकपा प्रचण्ड माधव समूहले निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्टि जनाएको छ। संगठनात्मक निर्णय अध्यावधि गर्न अनुरोध गर्दा विवाद निरूपणको प्रक्रिया आउन बाध्य बनाएको र त्यस अनुसार आधिकारिकता विवाद निरूपण गर्न आग्रह गर्दा निर्णय नदिएको समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। सर्वोच्च अदालतले दबाब धम्की र प्रतिगामी षड्यन्त्रलाई चिर्दै संविधान र लोकतन्त्रको पक्षमा ऐतिहासिक फैसला गरेको भन्दै उहाँले फेसबुकमा लेख्नु भएको छ। निर्वाचन आयोग के गर्दैछ? सर्वोच्च अदालत मार्फत पूरा हुन नसकेको प्रतिगामी योजनाको सेवामा के निर्वाचन आयोग प्रयोग होला त? उहाँको प्रश्न रहेको छ। अदालतले दिएको सकारात्मक निकासलाई कार्यान्वयन हुनबाट रोक्ने हतियार निर्वाचन आयोग बन्ला त? संविधानलाई बचाउने अदालतको फैसलालाई निष्प्राण बनाउँदै संविधान र कानूनलाई नाङ्गै लत्याउने काम निर्वाचन आयोगबाट होला त? अहिलेको सर्वाधिक सार्वजनिक सरोकारका प्रश्न हुन् उहाँले भन्नुभएको छ। निर्वाचन आयोगले संविधान र कानूनसम्म ढङ्गले सहज निर्णय नगर्दा यस्तो प्रश्न उठेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। यद्यपि आफूहरूले अहिले नै त्यसरी नसोच्ने भन्दै उहाँले भन्नुभएको छ। निर्वाचन आयोगले संविधान र कानूनका आधारमा स्वतः स्पष्ट यस विषयमा छिट्टै निर्णय दिनेछ भन्नेमा हामी विश्वास गर्दछौँ, उहाँको भनाइ छ। प्रतिनिधि सभा बैठकको मिति समय तय भइसकेकाले आयोगले तत्काल निर्णय गर्नुपर्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। अन्यथा निर्वाचन आयोग समेत शङ्काको घेरामा पर्न जानेछ र अदालतले दिएको फैसलाको निकासलाई असफल बनाई राजनीतिक सङ्कट चर्काउने कार्यको जिम्मेवारी निर्वाचन आयोगले लिनुपर्नेछ, उहाँले चेतावनीपूर्ण भाषामा भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सभामुख अग्निप्रसाद सापकोटाले संसद पुनर्स्थापना भएसँगै दलहरू बीच सहमति हुने विश्वास व्यक्त गर्नुभएको छ। संसदको आह्वानका लागि सरकारले राष्ट्रपति समक्ष सिफारिस गरिसकेको भन्दै उहाँले अब पहिले जसरी नै संसद चल्ने विश्वास व्यक्त गर्नुभयो। शनिबार चितवनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, पहिले जसरी संसद चलेको थियो त्यही अनुसार संसद चल्छ, अब दलहरू बीच छलफल र समझदारी हुन्छ, उहाँको भनाइ छ। राष्ट्रपतिबाट संसद आह्वान भएसँगै कार्य व्यवस्था समितिको बैठकबाट परामर्श गरी पुरानै तवरले संसद पुनसञ्चालन गर्ने उहाँको भनाइ रहेको छ। राजनैतिक दलको विवादले संसदीय प्रक्रियालाई कुनै असर नगर्ने उहाँको भनाइ थियो। सभामुख सापकोटाले भन्नुभयो, मैले सहजीकरण गर्नेछु, राजनैतिक दलको विवादले संसदीय प्रक्रिया रोकिँदैन, उहाँको भनाइ छ। संवैधानिक निकायहरूमा भएको नियुक्तिबारे सोधिएको प्रश्नमा उहाँले अदालतमा बहस भइरहेको विषयमा टीका टिप्पणी गर्नु उचित नहुने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रणको कामलाई प्रभावकारी बनाउने बताउनु भएको छ। घट्टेकुलो समाजले शनिबार आयोजना गरेको स्वागत कार्यक्रममा प्रमुख आयुक्त राईले नागरिक समाज र जनअपेक्षा अनुसार भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका लागि प्रभावकारी ढङ्गले काम गर्ने बताउनु भयो। नागरिकको अपेक्षा र मिडियाले उठाएका विषयलाई संविधान अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन र भ्रष्टाचार निवारण गर्ने ऐनको दायराभित्र रहेर विधि प्रक्रिया र कानूनसम्म ढङ्गले काम गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। नागरिक समाज र जनताले भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो भनिरहेका छन्। यहाँ धेरै भ्रष्टाचार व्याप्त छ भन्ने आवाज उठाइराख्नु भएको छ। उहाँले भन्नुभयो, त्यो आवाजलाई मेरो कार्यकालमा विगतमा भन्दा प्रभावकारी ढङ्गले लैजाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, उहाँको भनाइरहेको छ। प्रमुख आयुक्त राईले तथ्य र प्रमाणको आधारमा कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न पछाडि नहट्ने बताउनु भयो। मेरो कार्यकालमा भ्रष्टाचारको तथ्य र प्रमाणका आधारमा कसैलाई पनि कारवाही गर्न
पछि अट्ने छैन। उहाँले थप्नुभयो, तर निर्दोष व्यक्तिलाई फसाउन खोज्नेलाई पनि कारवाहीको दायरामा ल्याइनेछ। आयोगको इतिहासमै भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रभावकारी र उत्कृष्ट काम गरेर जाने प्रयास गर्ने प्रमुख आयुक्त राईले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौ। विवाह घरमा आएको समूहको आक्रमणमा परि मोरङको केराबारीमा चारजना घाइते भएका छन्। केराबारी गाउँपालिका साथ नरखटेमा विवाह घरमा आएको समूहको आक्रमणमा परि बेहुलीका बुबा सहित चारजना घाइते भएका हुन्। आक्रमणमा संलग्न समूहले विवाह घरमा लुटपाट पनि गरेको छ। स्थानीय भागीमान लिम्बूको छोरीको विवाहमा आएको 10-12 जनाको समूहले आक्रमण गरी पैसा र सुन चाँदीका गरगहना लुटेको प्रहरले जनाएको छ। लुटपाट गर्ने गिरोहको आक्रमणबाट बेहुलीका बुबा 51 वर्षीय भागीमान, दिदी 30 वर्षीय सबिना लिम्बू राई, कान्छा मामा केराबारी नौका 45 वर्षीय भगत याखा र बिहेमा बेहुली तर्फबाट जन्ती आएका भोजपुरको भोजपुर नगरपालिका साथका 33 वर्षीय रमेश राई घाइते भएको जनाइएको छ। उनीहरूको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको जनाइएको छ। बेहुलीका बुबा भागीमान र मामा भागतको अवस्था गम्भीर रहेको छ। उनीहरूको टाउको, खुट्टा, हात लगायत शरीरका विभिन्न भागमा गहिरो चोट छ। प्रहरीका अनुसार भागीमानको टाउकोमा 13 टाँका लगाइएको छ। उनको छातीमा भाला पनि प्रहार भएको प्रहरीले जनाएको छ। भागीमानकी छोरी 23 वर्षीय सम्झना लिम्बू र नुवाकोट घर भएका सुदीप राईको विवाह शुक्रबार राति आयोजना गरिएको थियो। विवाह सकिएपछि आफन्त सुतेको समयमा आएको समूहले आक्रमणपछि लुटपाट गरेको जिल्ला प्रहरी कार्यालय मोरङका उपरीक्षक सन्तोष खड्काले बताउनु भयो। आफन्तले लुटपाट भएको बताए पनि प्रहरीमा भने लुटपाटको जानकारी नआएको उहाँले बताउनु भयो। बेहुला, बेहुली र अन्य पाहुनाले भागेर ज्यान जोगाएका थिए। प्रहरीका अनुसार शुक्रबार रातिको वैवाहिक कार्यक्रममा करिब 10 बजेतिर मादक पदार्थ सेवन गरी विवाह घरमा पुगेको एक समूहले साउन्ड सिस्टम बजाएर नाच्न पाउनु पर्ने भन्दै विवाद गरेको थियो। विवाह घरमा रहेकाले सम्झाएपछि गएको समूह पुनः फर्केर आएर हो हल्ला गर्यो। आक्रमण गर्ने शैलीमा आएपछि आफन्तले प्रहरीलाई खबर गरे। राति करिब 1 बजे स्थानीयले उजुरी गरेपछि प्रहरी पुग्यो। प्रहरीलाई देखेपछि भागेको समूह प्रहरी फर्किएपछि पुनः घरमा आएर आक्रमण गरेको हो। तर प्रहरी फर्किएको केही बेरमा आएको उक्त समूहले बरन्डाबाट घरमा चढेर अन्धाधुन्ध आक्रमण गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचार तर्फ लागौ। पछिल्लो 24 घण्टामा देशभर 81 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2,824 नमुना परीक्षण गर्दा 35 महिला र 46 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,065 पुगेको छ। उनीहरू मध्ये शनिबार थप 2 सहित 2,773 जनाको मृत्यु भएको छ। गत 24 घण्टामा 62 जना निको भएसँगै हालसम्म 2,70,325 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 967 जना क्वारेन्टिनमा रहेका छन्। मन्त्रालयका अनुसार हालसम्म 21,60,404 नमुनाको पीसीआर परीक्षण भइसकेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचार तर्फ लागौ। वीरगंजबाट प्रहरीले बाल विवाह गर्ने गराउने कार्यमा संलग्न भएको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। वीरगंज महानगरपालिका 16 नगवा बस्ने 46 वर्षीय बुबा र उनका 19 वर्षीय छोरा पक्राउ परेका हुन्। माघ 19 गते 19 वर्षीय युवकको विवाह वीरगंज 16 लक्ष्मी नारायण टोल बस्ने 70 वर्षीय युवतीसँग भएको थियो। उनीहरू विरुद्ध बाल विवाह मुद्दामा पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। बाल विवाह गरेको सूचना आएपछि प्रहरीले बेहुला र बेहुलाको बुबालाई फागुन 14 गते पक्राउ गरेर बाल विवाह सम्बन्धी कसुरमा मुद्दा चलाएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। बाल विवाह गरेको जुरी दिने हद म्याद 3 महिनाको हुन्छ। 17 वर्षको केटीसँग बाल विवाह गरेको जानकारी आएपछि उनीहरूलाई पक्राउ गरेर कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। उहाँले भन्नुभयो, तराई मधेसको समाजमा बाल विवाह अत्याधिक हुने गरेको भए पनि उजुरी नआउँदा कारवाहीमा समस्या हुँदो रहेछ। उहाँले भन्नुभयो, जानकारी मात्रै दिए पनि हामी कारवाही गर्छौँ। बाल विवाहको घटना हुन लागेको वा थाहा भएको भए तत्कालै नजिकको प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालयमा सूचना उपलब्ध गराउन पनि प्रहरीले अनुरोध गरेको छ। मुलुकी अपराध संहिता 2074 विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन नपाउने उल्लेख छ। त्यसरी गरिएको विवाह स्वतः बदर हुनेछ। यो कसुर प्रमाणित भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचार तर्फ लागौ। संयुक्त राष्ट्र संघ माताहतको विकास नीति सम्बन्धी समितिबाट नेपाल सहित 3 मुलुक स्तर उन्नतिका लागि सिफारिस भएका छन्। नेपाल, लाओस र बङ्गलादेश अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति हुन सिफारिसमा परेका हुन्। स्तर उन्नति हुन कम्तीमा पनि 3 क्षेत्रमा तोकिएको मापदण्ड पूरा गर्नुपर्छ। संयुक्त राष्ट्र संघका लागि नेपालको स्थायी नियोगले जनाए अनुसार समितिबाट भएको सिफारिसलाई संयुक्त राष्ट्र संघ आर्थिक तथा सामाजिक परिषदबाट स्वीकृत हुनुपर्छ। अहिले स्तरोन्नतिका लागि सिफारिस भएका मुलुकले सन् 2026 तोकिएका मापदण्ड पूरा गर्नुपर्ने सुविधा समेत दिइएको छ। प्रति व्यक्ति आय, मानव विकास सूचाङ्क र आर्थिक जोखिम सूचाङ्क स्तरोन्नतिका मुख्य मापदण्ड हुन्। यसमध्ये नेपालले प्रति व्यक्ति आय बाहेक 2 सूचाङ्कमा तोकिएको मापदण्ड पार गरिसके
सकेको छ। पछिल्लो समय सन् 2015 को भूकम्प र जारी कोरोना भाइरसको महामारीले भने प्रति व्यक्ति आयमा प्रभाव परेको छ। नेपाली नियोगका अनुसार सन् 2022 मा स्तर उन्नति भएको अवस्थामा समेत नेपालले अल्प विकसित मुलुकका रूपमा पाइरहेको सुविधा सन् 2026 सम्म नै पाउने जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचार तर्फ लागौं। धनुषाको औरहीमा साग टिपेको विवादमा पञ्चायतले जरिवाना तोक्दा एक महिलाले आत्महत्या गरेकी छिन्। औरही नगरपालिका दुईका विनिता यादव सहितका तीनजना महिलाले वडा अध्यक्षकै अगुवाईमा बसेको पञ्चायतले साग टिपेको विवादमा जरिवाना तोकेको थियो। ती मध्ये विनिताले जरिवाना तोकेको केही घण्टामा शुक्रबार आत्महत्या गरेकी हुन्। विनिता बिहिबार आफ्ना तीनजना साथी सहित घाँस काट्न नजिकैको खेतमा गएकी थिइन्। घाँस काट्न गएका बेला एक महिलाले आफूले उब्जाएको साग टिपेको भन्दै गाली गौलौज गरेपछि उनीहरू बीच विवाद भएको थियो। विवादले उग्र रूप लिएपछि त्यसलाई मिलाउन भन्दै वडा अध्यक्ष अमित यादवको अगुवाईमा बसेको पञ्चायतले विनितालाई 5,000 रुपियाँ जरिवाना सुनायो भने उनीसँगै गएका सुमित्रा देवी र बबितालाई 2,500 का दरले जरिवाना सुनाएको थियो। तर पञ्चायतले निर्णय सुनाएको केही घण्टामै विनिताले आफ्नो घरको पंखामा पासो लगाएर आत्महत्या गरेको बताइएको छ। प्रहरीका अनुसार विनिताले आत्महत्या गरेको कारण पञ्चायती हो कि होइन भन्ने विषयमा अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी मुकेन्द्र कुमार मिश्रले यस विषयमा जानकारी नआएको बताउनुभयो। ससुराली जारी दिएको तर जारीमा त्यस्तो केही उल्लेख नरहेको मिश्रले बताउनुभयो। श्रीमान विदेशमा भएको अवस्थामा केही पीर परेर आत्महत्या गरेको भन्ने कुरा आएको कुरा उहाँको ससुराले बताएका छन्। मिश्रले भन्नुभयो, बाँकी अनुसन्धान हामीले गरिरहेका छौँ, उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचार तर्फ लागौ। 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा सप्तरीको राजविराज नगरपालिका 4 का 22 वर्षीय आसमान निरालेलाई जिल्ला अदालतले 18 वर्ष कैद सजाएको फैसला गरेको छ। जिल्ला अदालतका न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले निरालेलाई 18 वर्ष कैद सजाएर 10,000 क्षतिपूर्ति भराउने फैसला गरेको सप्तरी जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले बताउनु भयो। पीडितका अनुसार कामबाट पैदल घर फर्किरहेका बेला सामान्य चिनजानका आरोपीले नास्ता र नशालु पदार्थ मिसाइएको फ्रुटी खाना दिएर बेहोस बनाई 2076 भदौ 22 गते राति राजविराज नगरपालिका 4 स्थित वैष्णव काली मन्दिर नजिकको कल्टुदासको पोखरी किनारमा लगेर बलात्कार गरेका थिए। आरोपीले भदौ 12 गते राति 12 बजे घर नजिकै ल्याएर छाडेपछि अर्धचेत अवस्थामा बालिकालाई घर अगाडि फेला पारेको भन्दै पीडितकी आमाले प्रहरीमा जारी दिनुभएको थियो। विच्छिप्त अवस्थामा रहेकी बालिकाको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा मनोविमर्श एवं स्वास्थ्योपचार भएको थियो। जिल्ला प्रहरी कार्यालयले आरोपितलाई 2076 भदौ 13 गते दिउँसो पक्राउ गरेपछि पीडितले पहिचान गरेकी थिइन्। जिल्ला अदालतको 2076 असोज 5 गतेको आदेश अनुसार आरोपित राजविराज कारागारमा थुनामा रहेका छन्। अवस्त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।